पालन ब्रोइलर पूर्ण रोजगारीका साथ मनग्गे आमदनी गर्न सकिने भरपर्दो पेशा हो। यो रोजगारी भएका तर समय बचत गर्न सक्ने व्यक्तिका लागि पनि उपयुक्त हुन्छ। निम्न आय भएका अर्ध बेरोजगार व्यक्तिका लागि थप आय आर्जन गर्न यो पेशा सहायक सिद्ध हुन सक्छ। यो पेशा थोरै जग्गा तथा कम लगानीमै सञ्चालन गर्न सकिन्छ। यसको उत्पादन 5 देखि 6 हप्तामै भित्र्याउन सकिन्छ र वर्षमा 6 देखि 7 पटकसम्म कुखुरा बेच्न सकिन्छ। यो व्यवसाय गर्न धेरै ठुलो तालिमको आवश्यकता समेत पर्दैन। नेपालमा यो व्यवसाय सञ्चालनका लागि आवश्यक सामग्री सहज उपलब्ध छन्। साथै सहज बजार पहुँचले उत्पादन पछिको बिक्री वितरणमा समेत समस्या छैन। यो व्यवसाय सञ्चालन गर्दा प्रारम्भमा सानो आकार अर्थात् 100 देखि 200 बाट सुरु गर्न उपयुक्त हुन्छ र बिस्तारै कुखुरा पालन अनुभव बटुली व्यावसायिक रूपमा यो पेशा सञ्चालन गर्न सजिलो हुन्छ। खोरको व्यवस्थापन ब्रोइलर कुखुरा पालनका लागि पानीको सहज निकास हुने बलौटे डोमट माटो भएको ठाउँमा अग्लो घर खोर भए राम्रो हुन्छ। साना चल्ला हुर्काउने खोर ठुलो र फुल पार्ने अवस्थाका कुखुराको खोर भन्दा 300 फिट टाढा हुनुपर्छ। यस्तो खोरको मोहडा पूर्व अथवा पश्चिम फर्केको हुनु उचित मानिन्छ। यस्तो खोरमा घाम, पानी, हुर्री, बतासको समस्या कम हुन्छ। खोरहरूको बीचमा कम्तीमा 30 फिट खाली भाग हुनुपर्छ। यसो गर्दा खोरहरूमा हावा राम्ररी खेल्न सक्छ। हावाको दोहोरो निकासका लागि खोरको चौडाइ 32 फिट राख्नु राम्रो हुन्छ। उचाइ भने खोरको मध्य भाग 12 देखि 14 फिट हुनुपर्छ। खोरको पर्खाल चिसो ठाउँमा 6 देखि 8 फिट तथा गर्मी ठाउँमा 8 देखि 10 फिट राख्नुपर्छ। यो पर्खालको तलको 1 फिट भाग इँटाको पक्की तथा माथिको भागमा जाली लगाउनु उचित हुन्छ। खोरको छानोमा स्थानीय रूपमा उपलब्ध हुने खर, पराल जस्ता पाता जे प्रयोग गरे पनि हुन्छ। खोर वरिपरि रुख बिरुवा रोप्दा राम्रो हुन्छ। रुख बिरुवाले हावा, हुर्री तथा अन्य प्रकोप रोक्न मद्दत गर्छ। एक चरणको कुखुरा उत्पादन पछि खोरलाई राम्रोसित सफा गर्नुपर्छ। पहिले प्रयोग गरिएका दाना पानीका भाँडा, बिजुलीका सामान सबै धोई पखाली निर्मूलीकरण तथा आवश्यक मर्मत सम्भार गर्नु बुद्धिमानी हुन्छ। खोर कतै बिग्रेको भत्केको भए मरम्मत गर्नुपर्छ। त्यसै गरी खोरको तार जाली तथा झ्याल ढोकामा आगोको झिल्कोले सेक्ने, पोल्ने र निर्मलीकरण गर्न बिर्सनु हुँदैन। एक चरण कुखुरा उत्पादन भइसकेपछि चुन पानीले खोरको पर्खाल पोत्नु उपयुक्त हुन्छ। ब्रोइलर कुखुराका लागि प्रयोग हुने भाँडाकुँडा तथा अन्य उपकरण खोर भित्र राखी राम्ररी झ्याल ढोका बन्द गरी पोटासियम परम्याग्नेट 60 ग्राम र फर्मालिन 10 ml प्रति 100 क्युबिक फिटमा बाट उत्पादित धुवाबाट निर्मलीकरण गर्नुपर्छ। यसरी निर्मलीकरण गरिएको खोरमा 1-2 हप्तापछि मात्र नयाँ चल्ला भित्राउँदा राम्रो उत्पादन लिन सकिन्छ। चल्ला हुर्काउने बेलाको व्यवस्थापन ब्रोइलर कुखुराका लागि खोरको ओस सोस्ने र कुखुरालाई आराम दिने खालको सोत्तर प्रयोग गर्नुपर्छ। सोत्तरका रूपमा काठको धुलो, धानको भुस, बदामको बोक्रा, छिमलेको घाँसका टुक्रा आदि प्रयोग गर्न सकिन्छ। खोरको भुइँमा कम्तीमा 2 इन्च बाक्लो सोत्तर राख्नुपर्छ र त्यसलाई 5 पत्र न्युज प्रिन्ट पेपरले छोप्नु उचित हुन्छ। ब्रुडरलाई खोरको मध्य भागमा राखी यसलाई 1 फिट अग्लो चल्ला रक्षा घेराले बार्नु पर्छ। ब्रुडर र चल्ला रक्षा घेरा बीचको दूरी 2 फिट हुनुपर्छ। ब्रुडरमा आवश्यकता अनुसार 40 देखि 100 वाट सम्मका बिजुलीका बल्ब चल्ला ब्रुडरमा राम्ररी विचरण गर्न सक्ने गरी राख्नु उपयुक्त हुन्छ। खोरमा चल्ला भित्र्याउनु भन्दा 24 घण्टा अगाडि ब्रुडरको बत्ती बाली खोरको तापक्रम 90 देखि 95 डिग्री फरेनहाइट राख्नुपर्छ। हावा हुर्रीको समस्या भए झ्याल ढोकामा जुटको बोरा वा
पोलिथिनको पर्दा प्रयोग गर्नुपर्छ। तर खोरको माथिल्लो तहको हावा निकास हुने ठाउँ भने खुल्ला राख्न जरुरी छ। यसो गर्दा खोरमा जम्मा भएको अमोनियम, कार्बन डाइअक्साइड जस्ता हानिकारक ग्यास बाहिर जान्छन् र सोत्तर पनि सुक्खा राख्न मद्दत पुग्छ। ब्रुडरको चारैतिर प्रति 250 चल्लाका लागि 6 वटा पानीको भाँडा चाहिन्छ। त्यो पानीमा भिटामिन ए, सी, इलेक्ट्रोलाइट र सहजैविक तत्वको मिश्रण आवश्यक हुन्छ। सुरुका 2 दिन 100 चल्लाका लागि 500 ग्राम मकैको च्याख्ला दिनुपर्छ। 3 हप्तापछि ब्रुडर घरमा चल्ला रक्षक बार हटाए हुन्छ। चल्ला खरिद गर्दा जाडो समयमा दिउँसो र गर्मी समयमा बिहान अथवा बेलुका गर्नु राम्रो हुन्छ। तपाईँ कहाँ चल्ला आइपुगेपछि चल्लालाई एक गरी ब्रोइडरमा राख्नुपर्छ। यसो गर्दा लुला, लङ्गडा, ख्याउटे, झोक्राएका चल्ला भेटिए छुट्याएर आपूर्तिकर्तालाई नै फिर्ता गर्नुपर्छ। चल्ला खरिद गर्दा सधैँ भरपर्दो अनि तपाईँको गुनासो सुन्न सक्ने ह्याचरी तथा आपूर्तिकर्तासँग लिनु बुद्धिमानी हुन्छ। खोरमा तापक्रम तथा प्रकाश व्यवस्थापन। खोरमा पहिलो 3 दिन 24 घण्टा बत्तीको प्रकाश हुनु जरुरी हुन्छ। त्यसपछि दैनिक 1 घण्टाको दरले बिक्री गर्ने उमेर नपुगुन्जेल समय घटाउँदै जानुपर्छ। कुखुराको खोरमा पहिलो 4 हप्ता प्रति 200 वर्ग फिटका लागि 40 वाटको बल्ब प्रयोग गर्नुपर्छ। त्यसपछि 25 वाटको बल्ब प्रयोग गरे हुन्छ। ब्रुडिङ तापक्रम पहिलो हप्ता 80 देखि 90 डिग्री फरेनहाइट राख्ने र त्यसपछि 50 डिग्री फरेनहाइट घटाउनु पर्छ। 4 हप्ता पार गरेका कुखुरालाई कुनै थप तापक्रम आवश्यक पर्दैन। दाना पानीको व्यवस्थापन। कुखुरालाई दाना पानी खुवाउन धातु वा प्लास्टिकका भाँडा प्रयोग गर्न सकिन्छ। यस्ता भाँडा कुखुरा हुर्किँदै जाँदा भाँडाको सतह माथि उठाउन सकिने हुनुपर्छ। यसबाट दानाको कम क्षति हुन्छ। ब्रोइलर कुखुरालाई पहिलो 2 हप्ता स्ट्रेटर B0 दाना दिनुपर्छ। त्यसपछि 2 हप्ता B1 र पछि बिक्री गर्ने बेलासम्म B2 फिनिसर दाना दिनुपर्छ। ब्रोइलर कुखुरालाई नियमित अवधि, उमेर र स्वास्थ्य स्थिति अनुसार नियमित दाना दिनु उचित हुन्छ। बजारबाट दाना खरिद गर्दा भरपर्दो, विश्वसनीय तथा प्राविधिक सल्लाह र क्षतिपूर्ति समेत दिने दाना उद्योग वा आपूर्तिकर्तासँग लिनु बुद्धिमानी हुन्छ। दाना उधारोमा पाए जुनसुकै उपयोग गर्नु हुँदैन। डिलरले जे दियो त्यो दाना चलाउनु भन्दा गुणस्तरीय दाना उपयोग गर्नुपर्छ। नेपालमा ब्रोइलर दाना उत्पादन गर्ने उद्योग धेरै छन्। दाउन्ने, पोषक, शक्ति, अन्नपूर्णा, विजय इत्यादि। किसानले राम्रो दाना रोज्नुपर्छ। स्वास्थ्य व्यवस्थापन। आफूले कुखुरा पाल्ने क्षेत्रमा खोप लगाउनु पर्ने खालको रोगको सम्भाव्यता अध्ययन गरी खोपको व्यवस्था गर्नुपर्छ। कुखुराको उमेर अनुसार मिल्ने गरी सो खोप लगाउनु पर्छ। यसो हुन नसके कुखुरालाई रानीखेत, गम्बोरो, लिची जस्ता रोग लाग्न सक्छ। यस्तो रोग लागेपछि कुखुराको उपचार सम्भव छैन। कुखुराको खोरमा दैनिक 0.5 देखि 1% मात्र कुखुरा बिरामी परे वा मरे भने पनि तुरन्त विज्ञसँग सल्लाह गरी रोगको उचित उपचार गर्नुपर्छ। यस्तो रोगको उपचारमा दाना डिलर, नजिकको एग्रोभेट वा घुमन्ते चिकित्सकको भर पर्नु हुँदैन। यस्तो कुरामा विशेष ध्यान पुर्याउन आवश्यक छ। व्यावसायिक कुखुरा पालनका लागि उल्लेखित कुरामा ध्यान पुर्याउन सके अहिले देखिएका समस्याबाट मुक्त हुन सकिन्छ र आफ्नो लगानी तथा श्रम अनुरूपको प्रतिफल पाउन सम्भव हुन्छ। खोर वरिपरि न्यूनतम जैविक सुरक्षाका उपाय अवलम्बन गर्नुपर्ने हुन्छ। खोर वरिपरिको सफाई गर्दा नियमित चुनपानी छर्नु पर्छ। आफ्नो खोरमा जथाभावी भुस्याहा जनावर, काठे हाँस, कुखुरा तथा अन्य चराचुरुङ्गी आउन दिनु हुँदैन।
खोरमा मरेका कुखुरालाई सुरक्षित रूपमा गाडेर तह लगाउनु पर्छ। एक चरणका कुखुरा एकै पटक बिक्री गर्दा राम्रो हुन्छ। यसो गर्दा कुखुराबाट राम्रो उत्पादन लिन सकिन्छ र यो पेसालाई भयरहित व्यवसाय बनाउन सकिन्छ।